त्रिशुली खबर टीवी 24 घंटा ताजा खबर को लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनु होला। नेकपा माओवादी केन्द्रको महाधिवेशन आज देव गुरुङले जवाब दिने। जीवनशैली प्रचण्डको सुध्रिने कि कार्यकर्ताको? राष्ट्रिय सभाको निर्वाचन माओवादीको महाधिवेशनका कारण साझा उम्मेद्वार। माओवादी महाधिवेशनमा देव गुमुरको जवाफ यस्तो। नयाँ नेतृत्व चयनका लागि माओवादी केन्द्र गम्भीर छलफलमा। मुलुकलाई समृद्धतर्फ अगाडि बढाउन खोज्दा केही शक्तिहरूबाट अवरोध भएको एमाले अध्यक्ष केपी शर्मा औलीको आरोप। नेपालमा सुरक्षाकर्मी र सरकारी कर्मचारीबाट सञ्चारकर्मीलाई ठुलो घात। पार्टीलाई क्रान्तिकारी बनाउन जस्तोसुकै त्याग र कष्ट बलिदान गर्न पनि तयार भएको प्रचण्डको दावी। एमसिसी संसदमा पेश नगर्न नेमकिपाद्वारा खबरदारी। एकाएक देउवाले एकलौटी रूपमा एमसिसी पास गर्न खोजेपछि एमसिसी विरुद्धको प्रदर्शन। बालुवाटारको दैलोमा देउवादेखि प्रचण्डसम्मको सातो जाने प्रदर्शन। सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीशहरूको सम्पत्ति छानबिन गर्न माग गर्दै उजुरी। माओवादीले सुरु गर्दै नेतृत्व चयन प्रक्रिया, अब बिजुली नजाने कुलमान घिसिङको बाचा। र ललित निवास प्रकरणमा 120 जना विरुद्ध पक्राउ पुर्जी जारी। पूर्व कर्मचारी कोकुपरित माधव कुमार नेपालदेखि बाबुराम भट्टराईसम्म मोचिए। दुवैजनालाई जेल सजाय हुन सक्ने। अदालतभित्र असमन्वय नहुँदा रमिता सर्वोच्चले थुनामा पठायो। उच्चले 9 महिनासम्म तारिक बुझिरह्यो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। पछिल्लो समयमा नेपाल काङ्ग्रेसका नेता तथा गृहमन्त्री बालकृष्ण खाँडले एमसिसी संसदबाट पारित हुने दावी गरेका छन्। एमसिसीको पक्ष विपक्षी तपाईँ केमा हुनुहुन्छ? पक्षमा हुनुहुन्छ भने एमसिसी किन पास गर्नुपर्छ, कारण खुलाउनुहोस्। यदि होइन राष्ट्रघाती सम्झौता खारेज हुनुपर्छ भन्नुहुन्छ भने गोब्याक एमसिसी कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। पार्टीको 8 महाधिवेशन भइरहेको स्थल काठमाडौँको कमलादे स्थित प्रज्ञा प्रतिष्ठान भवनमा अहिले नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक बसिरहेको छ। बैठक आज बिहान 8:30 बजेदेखि बसिरहेको हो। आज नयाँ नेतृत्व चयनका लागि माओवादी केन्द्र गम्भीर छलफलमा जुटेको छ। जारी स्थायी कमिटी बैठकमा प्रदेश इन्चार्ज पनि सहभागी रहेको प्रदेशका इन्चार्ज राम कार्कीले जानकारी दिएका छन्। नयाँ केन्द्रीय सदस्यको नाम दिने जिम्मेवारी प्रदेश कमिटीलाई दिने सम्भावना देखिएको छ। अहिले बिहान 11 बजे बाट बन्द सूत्र सुरु भएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा पुष 11 गतेदेखि जारी केन्द्रीय महाधिवेशन लम्बिएको छ। शुक्रबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रस्ताव पारित भए पनि विधान मस्यौदा पारित हुन बाँकी भएकाले महाधिवेशन लम्बिएको हो। माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराका अनुसार अहिले बिहान 11 बजेपछि बन्द सत्र सुरु भएको छ। विधान मस्यौदामा उठेका जिज्ञासामा नेता देवप्रसाद गुरुङले जवाब दिएपछि पारित गर्ने कार्यसूची रहेको छ। विधान पारित भएपछि मात्रै माओवादी केन्द्रको नयाँ नेतृत्व चयन प्रक्रिया अगाडि बढ्ने भएको हो। सुरुमा सदस्य मात्र नभएर केन्द्रीय कमिटी चयन गर्ने र त्यसले पछाडि पदाधिकारी छनौट गर्ने माओवादी केन्द्रको तयारी रहेको छ। दर्शकबिन, त्यसैगरी सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीश र नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष लगायतको सम्पत्ति छानबिन गर्न माग गर्दै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी परेको छ। न्यायपालिकामा हुने भ्रष्टाचारमा पूर्व प्रधान न्यायाधीश, न्यायाधीश बेन्च, बार समन्वय समिति लगायतको पनि संलग्नता रहेको भन्दै स्वतन्त्र राष्ट्रिय कानुन व्यवसायी अभियानले आज सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दर्ता गरेको हो। अभियानका अध्यक्ष अधिवक्ता स्वागत नेपालको नेतृत्वमा गएको टोलीले विभागमा उपमहानिर्देशक कमल ढकाललाई उजुरी पत्र बुझाएका हुन्। अभियानका अध्यक्ष नेपालले सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले पनि बेन्च बार समन्वय समितिमा रहने न्यायाधीशहरू लगायत पूर्व न्यायाधीशहरू बारका पूर्व नेतृत्व र वर्तमान नेतृत्व भ्रष्टाचारमा संलग्न रहेको पुष्टि गरेको
बताएका छन्। उनले भ्रष्टाचार गरेर सम्पत्ति कमाएको ठहर अभियानले समेत गरेकाले छानबिनको माग गर्दै उजुरी दिएको अधिवक्ता नेपालले बताएका छन्। उनी भने अहिलेसम्मका सबै पूर्व प्रधान न्यायाधीश, सर्वोच्च अदालतका सबै पूर्व न्यायाधीश, यसै गरी नेपाल बार एसोसिएसनको नेतृत्व बेन्च, बार समन्वय समितिको नामको बिचौलिया कमिटी सेटिङ कमिटी नै भ्रष्टाचारको कारण हो भन्दै उनले आरोप लगाएका छन्। बिचौलिया हो भनेर सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा गठित न्यायाधीश समेत सम्मिलित उच्च स्तरीय समितिले गरेको अध्ययन प्रतिवेदनले पनि त्यो समन्वय समिति पनि बिचौलिया कमिटी हो भनेर भनेको खुनाली त्यो समन्वय समितिमा रहेका न्यायाधीश, पूर्व न्यायाधीश, बारका पूर्व नेतृत्व, वर्तमान नेतृत्व समेत त्यसमा संलग्न रहेको त्यही प्रतिवेदनले पुष्टि गरेको छ। अभियानले पूर्व प्रधान न्यायाधीश, पूर्व न्यायाधीशहरूको निधन भइसकेको अवस्था देखिएमा उहाँका परिवारका सदस्य उपर पनि छानबिन गर्नुपर्ने माग गरेको छ। दर्शकबिन त्यसै गरी यता भने सरकारी जग्गा हिनाबिना सम्बन्धी हालसम्मकै चर्चित ललिता निवास प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले 120 जना विरुद्ध पक्राउपूर्जी जारी गरेको छ। भाग्न सक्ने भन्दै पक्राउपूर्जी जारी गरेकाहरूको नाम खुलाइएको छैन। काठमाडौँ जिल्ला अदालतबाट 120 जना विरुद्ध पक्राउपूर्जी जारी गरिएको हो। पक्राउपूर्जी जारी गरिएकामा अधिकांश कर्मचारी र जग्गा नाममा ल्याइएकाहरू छन्। 2049 जग्गा हडप्ने कसुरमा संलग्न भनिएका 40 जना फरार सूचीमा रहेको, 2062 जग्गा हिनाबिनामा संलग्न 15 जना, प्रधानमन्त्री सभामुख र प्रधान न्यायाधीशको निवास विस्तारका लागि भन्दै नक्कली मोहीलाई जग्गा सट्टा फर्ना दिएको प्रकरणमा 80 जना र 2059 नक्कली टिकिन्छा गोठी कायम गरी नक्कली मही खडा गर्ने 85 जना विरुद्ध पक्राउपूर्जी जारी गरिएको छ। विश्वस्त स्रोतका अनुसार पक्राउपूर्जी जारी भएकोमा 2049 सालमा मालपोत विभागका तत्कालीन महानिर्देशक मुकुन्द प्रसाद आचार्यका आफन्त, शाखा अधिकृत प्रेमबहादुर खापुङ, योजना आयोगका तत्कालीन शाखा अधिकृत गेहनाथ भण्डारी, प्रमुख मालपोत अधिकृत कलाधार देउजा, मालपोत अधिकृत सुरेन्द्रमान कपाली, दिल्ली बजार मालपोतका नायब सुब्बा गजन पुडा सैनी, समरजङ कम्पनीका सहले पाल विनोद प्रसाद पौडेल, बिचौलिया राम कल्याण अधिकारी र रामनाथ अधिकारी रहेका छन्। ललिता निवास प्रकरणमा मुछिएका शोभाकान्त ढकाल दिल्ली बजार कारागारमा छन् भने रामकुमार सुवेदी र माधवी सुवेदी सिआइबीको हिरासमेत रहेका छन्। शोभाकान्त ढकालकै पत्नी उमा ढकाल भने फरार रहेकी छिन्। यसै गरी सिआइबीको खोजीमा परेपछि अख्तियारका पूर्व आयुक्त देव बस्न्याल पनि सम्पर्कविहीन भएका छन्। ललिता निवास प्रकरणमा मुछेका पूर्व मुख्य सचिव माधव घिमिरेले सडक दुर्घटनामा मृत्यु भइसकेको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेल देशभित्रै छैनन्। पौडेलबारे पक्राउपूर्जी जारी भए पनि नभएको खुलिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा दायर गरिसकेको छ। यसबाहेक थप व्यक्तिहरूबारे सिआइबीले थप अनुसन्धान गरेको छ भने जसमध्ये 120 जना विरुद्ध पक्राउपूर्जी जारी नै गरेको छ। यो प्रकरणमा मुछिएका हाई प्रोफाइलहरूमै भागाभाग मचिएको छ। कतिपय हाई प्रोफाइल पक्राउ रोक्न शक्ति केन्द्र धाउँदै आएका छन्। ललिता निवास प्रकरणमा सिआइबीले 2077 विस्तृत अनुसन्धान गरी 143 रोपनी जग्गा हिनाबिना भएको भन्दै 400 जना विरुद्ध मुद्दा चलाउनु पर्ने निष्कर्ष निकालेको थियो। सरकारले सुवर्ण शमशेर र उनका आफन्तको नाममा रहेको जग्गा मुआब्जा लिएर 24 जेठ 2022 पनि अधिग्रहण गरेको थियो। तर 2049 सालमा राजकाज मुद्दा लागेपछि निर्वासमा गएका सुवर्ण शमशेरको 12 रोपनी जग्गा मात्र राष्ट्रियकरण गरिएकोमा सबै राष्ट्रियकरण गरिएको देखाएर 2049 सालमा जग्गाका भोगाधिकारीले आफ्ना नाममा पारेको पत्ता लागेको थियो। त्यसपछि 2049, 2062, 2066, 2067 र 2069 कृत्य जग्गा गरी व्यक्तिको नाममा लिएको अनुसन्धानबाट खुल्न आएको छ। सरकारी जग्गा व्यक्तिको नाममा गराए बापत कर्मचारीदेखि शक्तिशाली व्यक्तिहरूले 22 रोपनी जग्गा दामाशाहीले बकस पाएको खुल्न आएको छ। ललिता निवास जग्गा प्रकरणमा सिआइबीले तत्कालीन मन्त्री विजय कुमार गच्छेदार, चन्द्रदेव जोशी, डम्बर श्रेष्ठ, छवि राज पन्त, सञ्जय शाहीलाई पनि आरोपी ठहर गरेपछि अख्तियारले मुद्दा दर्ता गरेको थियो। 175 जना विरुद्ध मात्र मुद्दा दायर गरेर 325 जना विरुद्ध मुद्दा दर्ता गरिएन। अख्तियारले 175 जना विरुद्ध मुद्दा दर्ता गर्दा 20 अर्बको बिगो दावी गरेको थियो।